Stimulation followed by relaxation. Or exam, exam, which goes up to relaxation, got not the option. So, that's the only PO. Although, I mean, short intuition, short intuition from a theory that would take a process of scanning, possibly, but simply got a second choice of swimming, would you keep it going a second choice as I mean, Nikki, near one of the people mentioned that you would shut this car and more of a cyber cycle. ओके इश्यूज फॉर मैं तुम्हें कोड़ा जोड़ा हूँ इस पर चला रहा हूँ अब की करो तो नारी इश्यूज में अलग था सब एक कमी माना बातों चलाई मैच बड़ा उत्तर करो उन पर सब ग्लाफ पेशर आई बातों में चलाई वो मैच बड़ा उत्तर करो तो यहाँ पर सब एलआई जोर में गैंग पर मैंने छोड़ यहाँ मंगा गैंग पर मैंने छोड़ यहाँ गैस गैस बाई हो चुकी जो तो जल्दी उनका बस्सी कौन सा स्वाइन रिलीज करने लगी तीस बस्स का टिकट मैच लेते जब जो भी गैंग मात्रे नियंत्रण करने गए वाले पनी ग्यास ठीक से ग्यास ठीक होना था चाहो अरे बुरा ठीक होना था चाहो जैसे बात करने और एक ठेके ब्लड प्रेशर लो होता है कि मैं तलब रहा हूँ जिस अनि आई तलब वाली ना कोई भी टाइम चाहिए सामने मैं से भाई आज तलब वाली नहीं होगा ना तलब वाली गर्ल्स के लिए भाई इस कार कोई मैं मैथी को अनुभव करके तलब मंगवा कर सकें चाह आज हमें की बार तो अंदर तलब रहा संपूर्ण ध्यान आपको पूर्ण को और लाते तुम्हारा फिर उसे सुसी उसे इस इसको और इसको ए वन वन टू टू थ्री थ्री फोर फोर फाइव फाइव और वन वन बुद्धा वन वन टू टू पहले पहले बुद्धा थ्री थ्री फोर फोर फाइव फाइव तुम्हें बुद्धा जोड़ने अन्य घुमाओगे वन टू स्वस्थ हो गए थ्री फोर फाइव कोपोजी वन टू थ्री फोर फाइव अब जो जो निबड़ा घोड़ा पाल आयो मतलब अब घोड़ा को लेके चाहिए जिसको घोड़ा सारी दुखी जो सब ठीक है नहीं सब वो आने चाहिए सिर्फ फोल्ड पहले में गर्म होते हैं और उनसे गर्म होना चाहिए ओके स्वस्थ रहो ताना टू थ्री फोर फाइव रैपन इसमें और तू बोला वन टू थ्री फोर फाइव और तू बोला अब इसमें घुमाई दी वन टू थ्री फोर फाइव ओपोजिट वन टू थ्री फोर फाइव अब इसमें वन यू बॉय अब चेंज चाहिए नहीं three, four, five. Opposite two. One, two, three, four, five. You go in the last three shots, nothing. Only this four days and three shots for number two. Got it? Then you can choose for one of you. Where I want to go. What happened to me? Curricular five. What happened to the man's attitude? Anybody keep on the bottom of the night? Two towel, lemon, and potato. गोलो हुन्छ नि एकदमै टाइट गरेर यस्तै टाइट गोलो हुन्छ त्यसपछि यहाँ तल राखेर जहिले पनि वान टू थ्री फोर गर्दै टेनसम्म प्रेस गर्ने गर्नु पर्यो पहिला घोडा ठिक गर्नु पर्यो अन्त त्यो उठ्नु पर्यो है यो घोडा भयो त्यसपछि गएर एकचोटि घोडालाई कुलो दबाइदिनु त त्यत्तिकै पनि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन यसो गरेर कम्तीमा तिनपटक त्यो घोडा जस्तो मान्छेहरूले गर्ने हो अहिले चाहिँ हामीले सिकेको मात्रै अब त्यसपछि हामी हिप जोइन्टको लागि आयौँ हिप जोइन्टको लागि यो ट्राउजर एकदम टाइट छ भने चाहिँ अलि माथि सारेर गर्नु होला सबैभन्दा ठुलो जोइन्ट हिपको जोइन्ट हो है ओके यो यसरी फोल्ड गर्ने काम पनि गर्नु भने एकदमै दुख्ने अरे घोडा जस्तो हेर्नु है अब यहाँ पठाउनु होला त्यसपछि यो खुट्टा पठाउनु होला यो थाइराइडको समस्या यो प्याराथाइराइडको समस्या यसको चाहिँ एक्सर्साइज गर्छ एकचोटि स्वास्थ्यको चाहिँ आवाजमा गर्न सकिन्छ यसलाई अलिकति खुल्ला गर्दा पनि यसको स्वास्थ्यमाथि स्वस्थ हुँदै तल स्वास्थ्य गराउने आवाज गर्यो स्वास्थ्यमाथि छोड्दै तल तातैमाथि छोड्दै तान्दै छोड्दै अब भयो है त्यसपछि
त्यसपछि ब ब गोडा अलिकति फट्याउ प्रस्थानाउ गोडा अलिकति फट्याउ अलिकति फट्याउ गोडा प्रस्थानाउ छोडाउ स्वस्थानाउ छोडाउ प्रस्थानाउ छोडाउ प्रस्थानै छोड्दै प्रस्थानै छोड्दै प्रस्थानै छोड्दै प्रस्थानै छोड्दै भयो यसको पनि भयो अब पाल आयो जोइन्टको लागि यो जोइन्ट आइसक्यो यो जोइन्टको लागि गर्ने हात यस्तो गर्ने जोड्ने अनि फर्स छोड्दै माथि जाने है अलिक टाइम हुन्छ त्यसको लागि हुन्छ र सहजै हुन्छ है One, two, three, four, five opposite One, two, three, four, five यसलाई जोड्ने फर्स्ट हामी 1, 2, 3, 4, 5 कसको ठुलो छाती है माथि 1, 2, 3, 4, 5 भयो है अब 1, 2, 3, 4, 5, 6 भयो यसको लागि पर्याप्त भयो अब यो एल्बो जोइन्ट Thank you.
जोशीकर नाम दे पाओ जो जोशीकर वाह हमें किस चीज़ है राम रे खेलो खेल गया तो अच्छा ये बात है एक चीज़ मैच कर दो अभी खेता आने से तोर बंदा नहीं होगी नाटी जोड़ कर पोसा खींचा ही कर रहा है बराबर प्रेस कर रहा है स्वास्थ्य छोड़े बिस्तारे दुबई हाथ जोड़ रही प्रणाम
एक आर्थिक हमने पाए हो इसलिए मैंने एक माने दुई स्वास्थ्य में हस्त उठाने आशन स्वास्थ्य में ताने जानो स्वास्थ्य छोटे पाद अस्ता समिस्ता रे अगर इस रिलैक्स ही बड़ा सी अब इस तारे चार ना दायें मुझे इस तारे पछाड़ी स्वास्थ्य में ना किए लोगा पांच बड़ा कासन स्वास्थ्य छोटे छह इस तारे सामान्य स्वास्थ्य में आवाज़ बोला चाहते चुनो बन्ना जिसला हो तो जाऊंगी सुना ताकि तेरे चारों सात मामले की सामान्य शुरू जिसला जब भाई मरा हूँ अन्य स्वास्थ्य में ये स्वास्थ्य में फोन उठा जाए ना किया उस पावर को नाम दे रहा हूँ अन्य आठ इस तारे स्वास्थ्य छोटे बड़ा कासन मंत्र में गर्म आवला
सूर्य नमस्कार को मंत्र सहित हामी गर्ने एकदम स्पेशल बेनिफिट को लागि हामी एकदम स्लो फर्ममा ट्रेनिङलाई एउटा चक्रमा ध्यान दिने गरिन्छ खास गरी यसमा हामी नलाउने मन्त्रलाई ध्यान दिएर गर्नु है सारे शब्दले हातलाई मात्नुहोस् म मन्त्र गाउँछु para procurar la gracia.
लिस्ट आउट दिन बाक्षु कैसे ले आप ये रिवाइज नहीं करी वाला छों आ कोई ना वाला तो आश्चर्य लगता है यार दुर्वासन ट्री पोस्ट वाली मंचे स्लाइड दुर्वा ऋषि एक जरा की वाला शायद की पहला को दांतो अब आप ट्री पोस्ट बच्चों का आउट देख मैच है आ दस सेकंड होल्ड वाली मंचे से नहीं करो ठीक अब इसमें फ्लेक्स जरा इस समय रहा स्थिति समझ ली ओके अब डायरेक्ट जरा आई उबिदे छो जैसे डायरेक्ट जरा पुराने काम कर हल्के दिन बलियों बना नहीं दिग्राले बलियों बना र अब बिस्तारी शक्ति अति चाहिए पिरोला के बंदे माती दिग्रा मारा को मस्त तेल एक स्टेप कैसे रिवार वन स्टेप यो बी स्टेप पिरोला में शक्ति अरे बड़ा बड़ा रखी को दिग्रा मारा की अरे और माती में काम मारा की नहीं तब ये बात नहीं नॉर्मल ये तीव्र हमें ओके आपने एक जॉब एक हमें ये बोला सामान्य श्वास का मात्र कोश बोला और कौन करे देखो जो देख कुछ मात्र ओके संगे करो बिस्तारे दायक जब दायक दिग्रा मारा को शक्ति अरे दिग्रा ना रोय बुरा जाने बाय रोश अब अंत ये नहीं ना श्वास में शाम में एक हम एक ट्रॉक ये तो आप पहले एक हम हाथ में आती रहा हूँ क्यों तो मैं एक इधर बाहर से लोग मैंने दिखी कर दिया मैं पांच मिनट ही आ बीस सेकेंड एक दो तीन चार पांच तो ये इस तरह हाथ में कमर आती है ओके हाथ में कमर उसको चलाई पड़ती है एक दम लागू अब दाया हाथ सही है
चाहिँ राखौं बाया थियो अब जस्तै पहिला म बायालाई चाहिँ काममा राख्यो अनि दायालाई चाहिँ पछाडि राख्यो यसरी अब बिस्तारै श्वास लिनु श्वास छोड्दै दायातिर बढाउँदै जानुस् कति चक्र बाया कुममा हेर्नुहोस् दायातिर दाय हात पछाडि बाया हात माथि दायाको कुममा एक कुममा हेर्नुहोस् वान टू थ्री फोर फाइभ दुवै हात खोल्नु सिधा गर्नुहोस् श्वास तान्दै बिचमा श्वास छोड्नुहोस् रिल्याक्स अब स्पिड उठो गर्नु पर्यो दाया हात बाया कुममा हो अनि बाया हात पछाडि कम्मरमा अनि श्वास छोड्दै बायातिर बताउनु जाने यसलाई कति चक्र आसन भन्छ श्वास छोड्दै छोड्दै जानु श्वासलाई बिल्कुल ख्याल गर्नुहोस् श्वासलाई आसनमा बस्दा हामी रोक्दैनौँ श्वास सामान्य हुन्छ गाह्रो हुनेहरूलाई चाहिँ श्वास दाम लिने र छोरी मात्रै गर्नु होला एक दुई तिन चार पाँच श्वास तान्दै सिधा हातलाई खोलिदिनुहोस् इन्हेल एक्सहेल रिल्याक्स बस यति रिल्याक्स कति चक्र कति चक्र अनि साइड बेन्डिङ गऱ्यौँ साइड ट्विस्टिङ गऱ्यौँ है स्ट्यान्डिङ ब्यालेन्सिङ गऱ्यौँ अब बस्ने आसनहरूको अवस्था छ त्यसको लागि हामी तयारी अवस्थामा अब बस्ने कसरी म सिस्टमेटिक एउटा तरिका छ तपाईँहरू बस्नु भन्दाखेरि योगमा चाहिँ यसरी बस्नु लाग्छ म देखिन्छ हामी योग तरिका हुन्छ म योगमा यो घुँडा दुख्नेहरूलाई चाहिँ नगर्नु सामान्य नै बस्ने हो घुँडा नदुख्नेहरूले मात्र है तपाईँहरू टिचर हुनु हामी भनेर मैले यो देखाउनै पर्ने भयो आज बाया खुट्टाले पछाडि लाने घुँडा दुख्ने अनि त्यसपछि दायालाई पनि पछाडि लाने यसरी सिलाउने अनि वर्षासँग बिस्तारै अलिक सिस्टमेटिक हुन्छ अनि बिस्तारै बायातिर एकतिर यसरी बस्ने अनि दायातिर सिधा गर्ने अनि बायातिर पनि सिधा गर्ने अब सिस्टममा बस्नु त हामी जसरी बस्दै यो मरिन ओके अब यो साइडमा देखाउँदैछु म तपाईँहरूलाई पक्रा छु यसरी मैले साइड भ्यू गरेँ तपाईँहरूलाई साइड चेन्ज गर्नु होला है त अब म दायाँ खुट्टालाई बिस्तारै पुन्टाउँछु खुट्टालाई अब बायाँको भित्र मैले साइडमा देखाउनु पर्ने हजुर हेर्दै सक्छु सबै है उहाँहरू साइड भ्यू दिनुपर्छ ओके अब मैले दायाँ खुट्टाले खुट्टा यसरी हो अब राख्नु अब यता जाँदा तपाईँ देख्नुहुन्न त्यही भएर म यता चेक गरेँ अब यो हात चाहिँ पछाडि नै राख्छु यो हातलाई सिधा तार श्वास अनि बिस्तारै सबै अङ्गार पार्ने अरू सबै हातले प्रेस गर्ने हो अनि त्यसपछि दायातिर पठा यसलाई भन्छ पत्र बस अब पाँच सेकेन्ड गर्छु ए वान बस त्यसैले गफ खाएको अब बायाँ घोडा राख्छ नि त बायाँ हातै माथि ल्याउँछ
Pressure high, you're going to be hanging out of the
गर्दन सिधै राख्नुस् भुइँमा हेरेर बस्नुस् श्वासलाई भित्र बाहिर कहीँ पनि नरोक्नुस् श्वास सामान्य होस् यदि श्वास लिन पनि गाह्रो हुन्छ भने श्वास गहिरो लाग्दैन म 5 सेकेन्ड मात्र गर्छु 1 2 3 हितलाई नै उठाउनु होला हितको कुच्चा छोएको हुनु पर्छ अवस्थामा श्वास लिँदै माथि पेटमा दबाब हो यसमा पहिला मलाई होइन डक्टर बोली फेरि होइन
Daya, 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 daya
एक श्वास ध्यान दे चार एकदम राम्रो देखिरहनु भएको छ पाँच वन्डरफुल ओके रिल्याक्स एवं मित्रले अर्को साइडमा सर्दा छ बिस्तारै पाएको तपाईँ स्वास्थ्य माथि उठाउनु होला धेरै जबरजस्ती गरेर माथि धेरै पनि लगाउनु होला कमर दुखाइको लागि यो रामबाट आसन हो कमरको पछाडिको भागलाई एकदम बलियो बनाउँछ वान टु चिउरो भन्दै हो चिउरो माथि उठिरहेको छ कसै कसैको थ्री श्वास छोड्दै टिग्रालाई खिच्नुहोस् पेटतिर अब सर्भाइकल प्रब्लम हुनेले टाउकोलाई हौछ होला
Started to make it to 45 degrees.
कुनै कुराको होस् भयो जस रिल्याक्सको चाहिँ अनुभूति चाहिन्छ। अब बिस्तारै म तपाईँहरूलाई शरीरको भागमै ध्यान केन्द्रित गराउन लगाउँछु, त्यहाँको संवेदनालाई बुझाउन लगाउँछु। त्यो संवेदनालाई दुख्नुहोस्, त्यो संवेदनालाई थाहा पाउनुहोस्। हामी संवेदनशील हुनुपर्छ, हरेक संवेदनालाई बुझ्नुपर्छ। अब बिस्तारै आफ्नो दुवै अब यो रिदम मिलेन भने पनि कहिले लामो श्वास तिर्नुहोला, यसमा पनि नफर्ने है त। यो मिलेन भने फेरि अब ध्यान अन्तै जान्छ, श्वासलाई मात्र ख्याल गर्नु मिल्यो अनि मिलाएर सक्ने। अब हामी यसमा जोड जोडले श्वास लिन्छौँ, जोड जोडले छोड्छौँ, तर श्वास भएको हुँदैन। पहिला म एक राउन्ड गर्छु, जस्तै बस यति हो। तपाईँले जान्नु भएको छ र त्यही छ, दस सिधा गर्दा सिधा आधा प्लेट भन्दा हामी 20 राउन्ड जति गर्छौँ। ओके रेडी, क्लोज योर आइज, रिल्याक्स। नाउ वी आर गोइङ टु प्र्याक्टिस भस्त्रिका प्राणायाम। सबैले स्ट्रेच, नाउ स्टार्ट, इनहेल डॉग डीप ब्रेथ, एक्सटेंड योर एब्डोमेन, एक्सटेंड योर चेस्ट, एक्सहेल वन। अब यसलाई गराउँदै जाउँ, श्वास लिँदाखेरि र छोड्दाखेरि खपेडी नगर्नुहोस्, सहज रूपमा लिनुहोला सारा ध्यान श्वासमा, अथवा पेट खुल्दाखेरि पेटमा, छाती खुल्दा छातीमा, भार रूपको सिजाओस्, शरीरको कुनै पनि भाग नचोस्, मात्र श्वास चढोस्, शरीरको कुनै पनि भाग नचोस्। यो डायनामिक भस्त्रिका होइन, यो सामान्य भस्त्रिका मैले सिकाइदिएको हो। जुन क्लासिकल ट्याक्सहरूमा यही डिस्क्रिप्सन छ, मोडर्न भस्त्रिकाहरूमा जुन डायनामिक भस्त्रिकाहरू हातको क्रियाहरू हुन्छ, शरीरलाई चलाउने हुन्छ, त्योवाला चाहिँ होइन यो। त्यसैले सहज रूपमा श्वास दिनुहोस्, पेटमा छातीमा ध्यान दिनुहोस्, गहिरो लामो श्वास, श्वास बलपूर्वक लिए जस्तो हुन्छ। श्वास लिँदै जाँदा शरीरमा हिट पैदा हुन्छ, एकदम तातो बनाउँछ, जाडो विशेषमा यो प्राणायामहरू गरिन्छ र यसले चाहिँ आध्यात्मिक रूपमा पनि फाइदा गर्छ र मेन चाहिँ शारीरिक रूपमा यसले फाइदा गर्छ। शरीरमा चाहिँ कार्बनडाइअक्साइड शरीर अक्सिजनको एक्सचेन्ज भइरहनु पर्छ, यसले बढीभन्दा बढी गर्छ। अहिले यो चाहिँ हामी कोरोनाको कालमा हुँदाखेरि बढी चाहिँ यसलाई एक्सटेन्सन एक्सटेन्सन क्यासिटी बढाउनुको लागि भित्र मुस्कान दिनुहोस्। धेरै लामो गर्दाखेरि यो हात गर्ने समस्या हुन्छ, अहिले 10 राउन्ड मात्र हो, त्यसैले यसमा समस्या हुँदैन। गरिराख्नुहोस् ब्याकग्राउन्ड बसिरहेको म्युजिकलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ, यसैको धारणा गर्न सक्नुहुन्छ। भरपुर आनन्द लिनुहोस्, अनुलोम विलोम प्राणायामको फाइदाहरू। यसले दुवै मस्तिष्कको मलाई गति सिकाउँछ, यानि भावनात्मक मस्तिष्क दायाँ मस्तिष्क र तार्किक मस्तिष्क बौद्धिक मस्तिष्क बायाँ मस्तिष्क, यसलाई समन्वय गर्छ र यसले मनमा विश्राम गराउँछ। मनमा भएका वेगहरू, तनाव, एन्जाइटी, स्ट्रेसलाई यसले काम डाउन गर्छ र दुवै नासिकामा चलिरहेको श्वासलाई ब्यालेन्स गर्छ। 90 मिनटमा हाम्रो श्वास चलिरहेको हुन्छ, कहिले बायाँबाट पढि र कहिले बायाँबाट। यो हाम्रो सम्पूर्ण लक्ष्य नै यसलाई ब्यालेन्सिङको रूपमा लैजानु। दायाँ मस्तिष्कको भागले बायाँ मस्तिष्कको भाग दायाँ बायाँ दायाँ दुवैलाई ब्यालेन्स गर्ने, भावना र तर्कलाई समन्वय गर्नु, यो प्राणायामको सबैभन्दा राम्रो त्यसैले बिस्तारै हल्कासँग श्वास लिँदाखेरि अझै भस्त्रिकामा प्राणायाम जस्तै श्वास आउनु हुँदैन, यसमा आवाज, तपाईँको आवाज तपाईँले पनि सफल नसुन्नु भन्छ। तपाईँले सुनिरहनु भएको छ र अरू तपाईँको साथीले पनि सुनिरहनु भएको छ। यो प्राणायाममा आवाज हुँदैन, अरू प्राणायाममा आवाज हुन्छ, यति सहज हुन्छ कि यति आनन्द हुन्छ। बस तपाईँको श्वासमा बुझ्नुहोस्, आवाजमा, श्वास आवाज निकाल्नु हुँदैन। शरीर सिधा होस्, हात सिधा होस्, गर्नु सिधा होस्, मुन्टो दायाँ बायाँ नपठाउँ।
काम उठाउँदा जोर
स्मार्ट तरिकाले कसरी मॉर्निंग वॉक गर्न सकिन्छ योगिक मॉर्निंग वॉक म सिकाउँछु हजुरहरुले अलिकति फराकिलो हुनु पर्ने हुन्छ है त अब गोडालाई निदान गर्न सक्छ एकैछिन गोडालाई हलचल गरिदिनु होला
कोरिमा परिश्रम पर्छ है ओके अब बस यार सबै मान्छे मान्छे 30 मान्छे कसको दादा 30 मान्छे जस्तो हुन्छ अनि क्या भन्छ के हो त आधुनिक जमानाको गोपी रुमा यो सिरन सिरन राको जति टुटियो तल सारो हेरो माथि सारो हेरो यस्तो यो आधुनिक जमानाको गोप्ता छ यस्तो तरिकाले यस्तो तरिकाको जीवन शैलीले कहाँ पुर्याउन सक्छ यस ओला यो वज्रासनको मुख्य फाइल भनेको भाष्य हो के छ अब इसको सेक्रेट हेर्नुस् भनेको त यति मात्रै हो यति मात्रै हो वज्रासन तर यहाँ सेक्रेट के छ भने नि सम्पूर्ण शक्ति केन्द्रहरू सबै मेरो नजरमा हुन्छ सबै सबै शक्ति केन्द्रहरू विशेष गरी शाखा चक्रहरू यही छ नियममा संस्कार चक्र यहाँ तेस्रो नेत्र जसलाई चाहिँ आज्ञा चक्र भनिन्छ यहाँ विशुषी चक्र हृदय चक्र हृदयमा सभी भाग आइडियल टाइम से 3 आवर के बिटवीन डिनर
M. Okay. This car, sorry, but the perfect thing, sir, the day, high suffering, does the day, great suffering. Matthew, thank you. Okay.
त्यसकारण सुतेर मोबाइल हेर्छ नि टिभी हेर्छ नि एकदमै निद्रिन्छहरू है उठेर सिधा पारेर हेर्नुपर्छ सकेसम्म टी टेबल राखेर ट्याक्कसँग ट्याक्कै राखेर अनि हेर्ने गर्नुपर्छ हिजो नानीलाई मैले सिकाएर आएँ नि हिजो घरमा है त्यो त्यो त्यसो भए उनीहरूले यो एउटा अनि सुतेर सुतेर यो खालको हेर्दाखेरि त खासै एकदमै डेन्जर स्ट्रेस जहिले पनि आफ्नो सिधा हेर्ने यसरी यसरी त कहिले पनि हेर्ने हुँदैन हुँदैन त्यो यति त्यसले चाहिँ मस्तिष्कमा असर गर्छ आँखामा असर गर्छ कि कुरै छ त्यस कारण बेलुका 10 बज्ने बित्तिकै ट्याक्कसँगले चाहिँ वाइफाई अफ गर्ने मोबाइल छैन सधैँ आफूभन्दा ऊपर राख्ने अनि त्यसपछि ह्यान्टर हेर्ने है निद्रा आओस् कि नआओस् ह्यान्टर हेर्ने बत्ती साथी निभाउने ह्यान्टर हेर्ने है पुरा बिन्दास यो सम्पूर्ण दिनभरिको बोझलाई यो धरती मातामा त्यसलाई सबै छोड्दै सुत्ने चाहे निन्द्रा पनि छोड्दिने सबै ड्याङ गरी चाहिँ मजासँगले ट्याङ छोड्न सक्यौँ भने अनि फिरियस हुन्छ नत्र सबैभन्दा राम्रो देब्रे पोल्टे फर्केर सुत्नु सबभन्दा राम्रो देब्रे पोल्टे फर्केर सुत्नु सबभन्दा राम्रो राइट फर्किँदाखेरि चाहिँ त्यो पासमा नली हुन्छ त्यहाँ त्यसमा अलिक डिस्टर्ब हुन्छ त्यसो भएर सबभन्दा राम्रो देब्रेपट्टि फर्केर कि त उता सिधै है सुत्नु राम्रो हो अनि सुत्दाखेरि बिहान उठ्दाखेरि उठ्ने तरिका त सिक्नु भएको छ सबैजनाले अहिले अल्छी जसले गर्नुहुन्छ त्यसले गर्दा म कुनै प्र्याक्टिकल गरेर देखाउन लगाइहाल्छु म एकछिन बनाउनुपर्छ क्या विद्यार्थीहरूलाई चाहिँ यसरी हात्तिर बस्नु बस्नु थाल्यो भने होइन है ठिक छ यसो गरेर बस्नु न त यो भनिहाल्छ ल यसरी बस्नु चाहिँ एकछिन यो के भन्छ त्यो भरियाहरूले विशेष गरी हामी पहिला पहिला भारी पाउँथ्यौँ क्या कामहरूमा अनि जब चाहिँ बल्ल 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 चौतारी आउँथ्यो त्यहाँ सिरिरिरि हावा चलेको हुन्थ्यो त्यसपछि त्यहाँ कसँगले चाहिँ त्यो खकलतमा त्यहाँ बिसाएर त्यहाँ कसँगले यसरी बस्दाखेरि त्यो वहाँनिर यस्तै हुन्थ्यो त्यो हावा त्यो यो बस्दाखेरि नै क्या रिल्याक्स सोच हो क्या यो विशेष गरी रमाइलो भाषामा भन्नुपर्दाखेरि ढाक्रिहाल्छ ढाक्रीहरूले यसरी मजासँग बनेको मान्छेहरूले एकदमै यसरी बस्छ रिल्याक्स हुन्छ खुट्टा चेन्ज गराउँदैन लाग्छ सानो खुट्टा फाल्न जबसम्म भनेको अनुभूति हुन्छ अन्त स्पट रिल्याक्सेसन चाहियो भने लामो स्वास्थ्यले नाकले मुखले फु गरेर फाल्ने है दुई चार पटक त्यसपछि भयो अनि अझै खुट्टालाई यो यासँग धेरै बस्नु पनि हुँदैन र कतिपय पछाडि खिसकेको हुन्छ तिनीहरूलाई एउटै पोस्चरमा धेरै बसाइरहनु हुँदैन त्यस कारण विद्यार्थीहरूलाई चाहिँ जहिले पनि यसरी त्यता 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 गर्दै खेलाउँदै हँसाउँदै त्यो दिनभरि बित्तिकै पत्तो हुनु हुँदैन भयो है अब भइसकेपछि एकछिन यसरी बस्छ ल भयो अरे आठ बजी अगाडि आठबाट खाना खाइसक्नुपर्छ भन्ने अभियान छ होइन छेड ल त कोले छ होला
ता लगती फटी को मुकसन देरे ही न पत लाम स्वस्थानी विस्तार छोड़ने ठीक छा अ ये ले ये लाइक सब प्लस आसन सवासन अनिंचा सवासन प्रैक्टिकल को मैक्सिमम समझ मेरे जकेट को जी में बारे में छा लाम स्वस्थानी मुखले खूब अच्छा चाहिए पूर्व तीर फर्की उस समय बंदा राम तो मुझे यदि फर्की न मिले ना मनी चाहिए जता फर्के पनी मसूरी है कई दिशा तक में फर्की को छू मने रहा समझिए मस्सा भगवान सूर्य की को देवता हो आग की ताप को देवता हो की को आग की ताप को देवता हो उसे हो जिस कारण भगवान सूर्य जीव का भगवान हो मनी चाहिए जीवन का भगवान हो मनी चाहिए इस वक्त ना ले भगवान सूर्य ला अरे दिन पढ़ने लेते चला तो नहीं ना सत्सूर्य सूर्य नमस्कार को बाप सूर्य नमस्कार देखो क्यों अंदर जो कॉलर है बंदू अने यो चाहिए बाप पता है इंद्रास मधुर संभव हो अने वो चाहिए सामान्य आसन में बुझाऊंगे सामान्य लेवल पर बुझाऊंगे खास में साधन अपने आसन से और भी बिजी होना तो सामान्य तैयार बाप पता है इंद्रास मधुर संभव हो अने मैं यो चाहिए सूर्य नमस्कार बल्कि उसका कंप्लीट योगी के एक्सरसाइज हो अने मध्य में बस वही उसे हो ये पूरा व्यायाम कर सकता हूँ यस और स्वस्थ होते हैं जाइए ना ये तीन मात्रे झुकना हम बस बताओ ना यहाँ तक तेरे को लगभग मैंने दौड़ सा शुरू शुरू को मैंने ये तीन मात्रे दो कि हमारे लो बीचर लो ब्लड प्रेशर का समस्त जांच करना चाहता है सिरे समाधि और बट शुरू शुरू में ऐसे तीन मात्रे झुकते हैं कति कति भाई को हाई ब्लड प्रेशर हो चुका कति भाई को ब्लड प्रेशर समस्या हो चुका कति भाई को डायबिटीज समस्या हो चुका तीन ये तीन टाइम तीन मात्रे झुकना चाहता है यो बायो पांच अवस्था अब गर्ने हो त भन्दाखेरि यो 90 डिग्रीमा राख्ने अब यो यो खुट्टाको नयाँमा हात राख्ने हात राखिसकेपछि हात राखिसकेपछि यो पछाडिको खुट्टा अहिले मैले कुन कुरा पछाडि लगे राइट अब राइट लगे मैले जुन लगे पनि हुन्छ तर अहिले सक्ने चाहिँ गर्छ यो खुट्टा 90 डिग्रीमा हुनुपर्छ जब यस्तो हुन्छ नि यो अब घोडा छिटै खिन्छ अधिकांश ख्याल नगरेको विषय यस्तो गर्नुहुँदैन यो 90 डिग्री हुनुपर्छ यो हात यसरी झ्याप्पै टेक्नु पर्छ यस्तो कौला जोडेर बुझ्यो अनि अब यो खिएको मान्छे चाहिँ माथि हेर्ने होइन सिधा हेर्ने खिएको छ भने चाहिँ सिधा हुन्छ हेरेको पछाडि खुट्टा सुसेको छ पछाडि नदेख्ने मान्छेले गुरु उठेर हेर्नुहोस् तर राम्रोसँग हेर्नुहोस् अहिले मैले पर्फेक्ट चान्स हो हजुरबाट है यस कुन आसन इंग्लिश में माउंटेन पोज सही ना हम माउंटेन पोज को लगे ध्यान करने के लिए पूरा ये सब बन गया है इसका होता है ये तीन चार बारी साथ में अनेक पक्षाले कोई तरह का भीमा देखने अंतिम समसी तब भित्र लाने आने अपने नाइट जो है वर्कर नाइट है अब ये कोड़ा के पक्षाले क्या करांगे नंबर सात तो ये ना हाँ, नहीं ये मुझे खुद तय नहीं। आगे को अपोजिट, आगे जो खुद तय आगे
यो नौ फोर नाइन सेभेन असल संसार है Wow.